Hello everyone, welcome to my channel Educul Inspire Mind. स्वागत छ मेरो च्यानल Educul Inspire Mind मा। हजुर तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानलमा भर्खरै जोइन गर्दै हुनुहुन्छ भने प्लिज लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला र अलरेडी गर्नु भएको छ भने थ्यांक यू सो मच भन्न चाहन्छु। धेरै इन्स्पायरिङ स्टोरीजहरु शेयरिङ गर्छु तपाईहरु समक्ष अनि आज पनि एउटा स्टोरी लिएर आएको छु। आई होप कि यो तपाईहरुलाई मन पर्नेछ र स्टोरी चाहिँ के हो भने एउटा एब्रोडमा बस्ने केटी हैन, उसको चाहिँ हामी नर्मल मान्छेहरुको भन्दा पनि छुट्टै एउटा विश हुन्छ के चाहना, उसको हब्बी भन्ने कि के भन्ने, अब उसको चाहिँ एउटा त्यस्तो खालको विश हुन्छ कि जो चाहिँ नर्मल पिपलहरुको त्यति हुँदैन है। हामी जब पाइथन, स्नेक, अजिङ्गर हैन देख्छौं नि त्यसपछि त हामीलाई एकदम एउटा छुट्टै खालको अलिकति डर लाग्ने हुन्छ। हामी त्यसबाट चाहिँ एकदम फियर हैन, हामी एकदम अलिकति फ्राइटन नै हुन्छौं। तर त्यो लेडीको कस्तो खालको विश थियो भने अजिङ्गर पाइथन पाल्ने के। अनि पाइथन भनेको त अलि ठुलै हुन्छ, स्नेक भन्दा पनि अलि ठुलै हुन्छ, जुन चाहिँ हामीलाई हेर्दा पनि अलिकति डर लाग्ने हुन्छ। तर त्यो लेडीको चाहिँ कस्तो खालको विश भने पाइथन पाल्ने। अनि उसले चाहिँ एउटा गएर सानो पाइथन उसले बोकेर ल्याउँछ अनि त्यो पाइथनलाई उसले एकदमै हाम्रो पेट एनिमलमा जसरी हामीले एकदम केयर गर्छौं नि उसले पनि त्यसरी नै केयर गरेको हुन्छ। एकदम उसलाई घुम्न जाँदा पनि लाने हैन, केही भयो यताउति केही घाउ भयो भने मेडिसिन लगाइदिने, एकदम केयर गर्ने, खुवाउने टाइममा एकदमै प्रोपर केयर गर्थ्यो त्यो लेडीले। किनभने उसको एकदम बेस्ट फ्रेन्ड उसले चाहिँ एकदम बेस्ट फ्रेन्ड मानेको थियो, त्यही भएर उसले एकदम केयर पनि गर्थ्यो त्यो अनुसारको पनि। अनि टाइम बित्दै गइरहेको थियो तर त्यो लेडीले चाहिँ अब उसलाई एज अ फ्रेन्ड हैन मान्दै थियो, मान्दै उसलाई एकदम केयर गर्ने त गर्थ्यो नै। तर एक दिन चाहिँ के भएछ भने अरु डेमा जस्तै त्यो पाइथनले चाहिँ के गरेन भने बिस्तारै खान छोड्यो अनि उसलाई अलिकति चल्न मन नलागेको जस्तो, सन्चो नभएको जस्तो बिहेभ उसले देखाउँछ पाइथनले हैन। अनि त्यो देखेर चाहिँ त्यो लेडीलाई अलिकति टेन्सन हुन्छ, अलिकति वरिड हुन्छ हैन। अनि उसले चाहिँ अब भएन यसलाई केही त खुवाउनु पर्यो भने खुवाउन लाग्दा पनि उसले त्यो खानेमा कुनै इन्ट्रेस्ट दिँदैन। अनि अब यसलाई त देखाउनै पर्यो, कुनै ठाउँमा हस्पिटल लानै पर्यो भनेर उसले त्यो लेडीले चाहिँ त्यो जुन पाइथन उसले पालेको थियो उसलाई चाहिँ हस्पिटल लान खोज्छ र हस्पिटल लान्छ। हस्पिटल बोकेर लग्छ उसले। अरू बेला जसरी ऊ घुम्न जान्थ्यो अरू बेला पनि उसले त्यसरी नै बोक्दै जान्थ्यो। अनि त्यो बेला पनि ऊ बोक्दै हस्पिटल पुग्छ अनि हस्पिटलमा डाक्टरसँग रिक्वेस्ट गर्छ, ऊ मेरो एकदम साथी बेस्ट फ्रेन्ड हो, म उसलाई एकदम बच्चालाई जस्तै आफ्नै फ्रेन्डलाई जस्तै माया गर्छु, केयर गर्छु। तर 3-4 दिन भयो यसले राम्रोसँग खाएको पनि छैन, त्यति धेरै मसँग त्यति खेल्न पनि खेल्दैन, त्यति पहिलाको जस्तो इन्ट्रेस्ट पनि देखाउँदैन, स्याड छ, के भयो एकचोटि हेरिदिनु भन्छ हैन। अनि त्यो सुनेर डाक्टरले यसो चेकअप गर्छ, उसले त यताउति हैन चेकअप गरिसकेपछि चाहिँ त्यो डाक्टरको कुरा सुनेर चाहिँ त्यो लेडी एकदम सक्ट हुन्छ क्या। त्यो जुन डाक्टरको रिप्लाई हुन्छ नि उसको कुरा सुनेर लेडी टु मच सक्ट हुन्छ। किन भन्दाखेरि जुन एन्सर उसले चिताएकै थिएन क्या, त्यो त्यस्तो हुन्छ भनेर उसले त्यसको कुनै पनि बिलिभ गरेकै थिएन। तर त्यस्तो खालको एन्सर उसले सुन्छ र के भन्छ भने डाक्टरले एक्चुअली यो पाइथन चाहिँ बिरामी भएको पनि होइन, यसलाई कुनै खान मन नलागेको पनि होइन हैन। अनि यो ठिकै छ, सबै तौरबाट ठिकै छ, तर उसको विश चाहिँ इन्टेन्सन चाहिँ अर्कै छ है भन्छ कि। अनि उसको इन्टेन्सन चाहिँ के छ भने राति तपाईलाई माया गरेको जस्तो गरी उसले एकदम केयर गरेको जस्तो गरी तपाईलाई माया गर्छ, तर उसले एक्चुअली माया गरेको होइन, तपाईलाई नाप्दैछ। उसले खाँदाखेरि कतिसम्ममा मैले उसलाई ठाउँ छोड्दाखेरि चाहिँ यो लेडीलाई चाहिँ म पेटभित्र पठाउन सक्छु भनेर उसले चाहिँ नाप्दैछ। अनि त्यो भोकै बस्नुको कारण पनि त्यही हो, खानको लागि उसले पेटमा कति ग्याप, कति खाली ठाउँ राख्नुपर्छ भनेर उसले त्यो सबै हरेक एङ्गलबाट मेजरमेन्ट गर्दैछ तपाईँलाई खानलाई भन्छ क्या। अनि त्यो कुरा सुनेर त्यो लेडी टु मच सक्ट हुन्छ, जुन उसले कहिले पनि एक्सपेक्ट गरेकै थिएन।
अनि यो स्टोरीबाट चाहिँ हामीले बुझ्नुपर्ने कुरा एउटा के छ भने लाइफमा हामी पनि यस्तो रङ पिपुलसँग हामीले आफ्नो टाइम इन्भेस्ट गरेर हुन्छौँ कि त्यो हामीलाई थाहा भएपछि एकदमै छिटो दुख्छ होइन। जसरी यहाँ पाइथन पाल्ने केटीलाई भएको छ, हामीहरू पनि धेरै रङ अनि टक्सिक पिपुलहरू भनौँ होइन, रङ भन्दा पनि टक्सिक पिपुलहरू हुन्छ बढी, जो चाहिँ हामीलाई कहिले अगाडि बढ्न नदिने, अगाडि ठिक्क पार्ने, तर पछाडिबाट चाहिँ हामीलाई छुरा हान्ने, त्यस्तो खालको मान्छे धेरै भेट्छौँ हामी। अनि यस्तै रङ पिपुलमा इन्भेस्ट तपाईँहरू पनि गरिराख्नु भएको छ भने हाम्रो पनि एक दिन हालत यही जस्तो लेडी हुन्छ नि, लेडी र पाइथनको स्टोरीमा जस्तो लेडीको हालत भयो नि, त्यस्तै खालको हालत हाम्रो पनि नहोला भन्न सकिँदैन। त्यही भएर तपाईँहरू यदि रङ पिपुलमा तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ भने त्यो रङ पिपुलले तपाईँहरूलाई यसरी टर्न आउट, यसरी ब्रेक, यसरी हर्ट गर्छन् कि एक दिन जुन तपाईँले त्यो हर्ट भएको सहन नसकी तपाईँलाई त्यो सहन धेरै गाह्रो हुन्छ र तपाईँ पहिलाको अवस्थामा आउनलाई तपाईँलाई धेरै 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 टाइम लाग्छ। त्यही भएर हामी सबैले बुझ्नुपर्ने एउटै कुरा चाहिँ के हो भने रङ पिपुलबाट चाहिँ हामी सकेसम्म टाढा बसौँ। रङ पिपुल, टक्सिक पिपुल, जस्तो यहाँ पाइथन रूपी स्नेकको जस्तो सोच भएको हामीलाई पछाडिबाट पोइजन फाल्ने खालको मान्छेहरू, रिलेटिभ्सहरू, त्यो हुनसक्छ तपाईँको रिलेटिभ्स, हुनसक्छ तपाईँको आफ्नै एकदमै बेस्ट फ्रेन्ड, हुनसक्छ कसैको चाहिँ आफ्नै पार्टनर पनि होइन। अनि कोहीको चाहिँ एकदम नियरको रिलेटिभ्स, अनि कसैको टाढाको रिलेटिभ्स, कसैको नेबर होइन, जो पनि हुनसक्छ। त्यो टक्सिक पिपुल, त्यो रङ पिपुल भनेको जो पनि हुनसक्छ, जुन हामीले विश्वास गरेर उनीहरूप्रति एकदम डिभोटेड भएर, उनीहरूप्रति हामी समर्पित भएर धेरै उनीहरूको लागि हेल्प गरेर हुन्छौँ, उनीहरूको बेटरमेन्टको लागि सोचेर हुन्छौँ, तर उल्टो उनीहरूले चाहिँ हामीलाई पोइजन होइन, विष पछाडिबाट छर्किरहेको हुन्छ, जुन हामीले याद गर्दैनौँ। र यो स्टोरीमा जस्तै पनि हामीले त्यस्तो रङ पिपुलहरूबाट सकेसम्म हामी टाढा बसौँ, चिनौँ होइन, त्यस्तो खालको मान्छेलाई चिनौँ, सकेसम्म त्यस्तो पिपुलहरूबाट हामी टाढै बसौँ। र बस्नै परे पनि हामीले त्यो अनुसारको एकदम डिभोटेड भएर कहिले पनि नलागौँ होइन। उनीहरूले जुन लेभलमा हामीलाई बिहेभ गर्छ, हामीले पनि त्यही लेभलबाट बिहेभ गरौँ, त्यति डिभोटेड भएर नगरौँ है। यस स्टोरीबाट सिकाउन खोजेको चाहिँ यही जस्तो लाग्छ मलाई। र सकेसम्म all of you stay away from the toxic and wrong people, र never ever invest your valuable time for those kind of toxic and wrong people.